नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज विश्व मानसिक स्वास्थ्य दिवस। यो पटक 1992बाट आरम्भ भएको विश्व मानसिक स्वास्थ्य दिवस अलि विशेष र अलि फरक किन पनि छ भने यति बेला वैश्विक महामारी कोरोना संक्रमणको कारण विश्वका हरेक जसो नागरिक एक प्रकारको मानसिक प्रताडनामा बाँचिरहेका छन्। एकातर्फ यो जैविक प्रकारको आक्रमण जुन भाइरसबाट हुने खतरा छ या कतिपय यो भाइरसको संक्रमणबाट पीडित र त्यसबाट मुक्त समेत भइसकेका छन् भने विश्व स्वास्थ्य संगठनको जानकारी अनुसार यो भाइरस कम्तीमा पनि अर्को 1.5 वर्षसम्म जान सक्छ भन्दै गर्दा र विज्ञहरूका फरक फरक प्रकारका जवाफ आउँदा र तत्मुलुकका सरकारले लकडाउन गर्दा जसरी मानिसहरू घरभित्र थुप्रिनु पर्ने या आफ्नो जागिर, आफ्नो काम, आफ्नो पेसा र आफ्नो व्यवसायबाट बाहिर पर्नु परेको अवस्था छ, त्यो बीचमा व्यक्तिको मानसिक स्वास्थ्यमा निकै नकारात्मक र प्रतिकूल असर परेको छ नै। यस्तो अवस्थामा विश्व मानसिक स्वास्थ्य दिवसको दिन पारेर हामीले के प्रकारका मानसिक समस्या यति बेला बढी देखिएका छन्, त्यसको उपचार कसरी गर्न सकिन्छ, कुन उमेर समूहका मानिसहरू बढी मानसिक रोगको शिकार हुँदैछन् र समाजलाई कसरी यो प्रकारको समस्याबाट बाहिर ल्याउने, मानसिक रोगको विशेषज्ञ हुनुहुन्छ डाक्टर सरोज प्रसाद ओझासँग आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। नमस्कार राजेन्द्रजी। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? म त आराम छु होइन। अब आज विश्व मानसिक स्वास्थ्य दिवस तपाईँ लगायत हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्छु। यसरी सुस्वास्थ्यको कामना गर्दाखेरि हामीले स्वास्थ्यलाई शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक यो चारै पक्षले स्वस्थ भयो भने स्वस्थ हुने भएको हुनाले म यहाँहरू सबैलाई चाहिँ सुस्वास्थ्यको कामना चाहिँ गर्छु। तपाईँको टेलिभिजन हामी हरेक नागरिकको नेपालभित्रको मात्रै होइन, विश्वका हरेक मान्छेको या जैविक प्राणीको स्वास्थ्यको कामना त गरौँ। आज त झन् विशेष प्रकारले मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर जुन क्षेत्रमा तपाईँ विज्ञका रूपमा काम गरिरहनु भएको छ, तपाईँले दिएको शुभकामना र तपाईँको शुभाशिष सबैका लागि लागु छँदैछ। तर स्थिति त्यस्तो छैन। अहिलेको अवस्था त एकदमै गम्भीर फरक प्रकारको छ नि, असामान्य छ नि डाक्टर साहब। एकदम राजेन्द्रजी, अहिले चाहिँ मैले हेर्दाखेरि के देख्छु भने म आफै डाक्टर भएर हस्पिटलबाट घरमा आउँदाखेरि मलाई तनाव हुन्छ। तपाईँहरू फ्रन्ट लाइनमा बस्नुहुन्छ, सायद तपाईँहरूलाई पनि तनाव हुन्छ होला, कोरोना घरमा ल्याउने हो कि भनेर। घरमा परिवार छन्, हाम्रा विद्यार्थी भाइहरू भोलि भविष्यको चिन्तामा छन्, व्यवसाय गर्नेहरू व्यवसायीहरू चिन्तामा छन् होइन, अनि रोजगारी गुमाउने चिन्तामा छ र कति मान्छेले आफ्नो नजिकको मान्छे गुमाएको अवस्था पनि छ। यहाँले भने जस्तो चाहिँ यस्तो परिस्थितिमा हामीहरूको मनोविज्ञान र मानसिक स्वास्थ्यमा यसले नकारात्मक प्रभाव परेको अवश्य पनि छ। तर त्यति भन्दै पनि हामी यो समस्याबाट भागेर जान सक्दैनौँ। यो समस्यालाई हामीले चाहिँ कोप गर्ने भन्छ कि यसले वहन गर्ने र कसरी वहन गर्ने र आउने दिनको समस्याहरूलाई कसरी राज्यले के गर्ने, जनमानसले के गर्ने र आफूले के गर्ने भन्ने बारेमा सोच्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ। आज तपाईँ त्यसो भन्नुहुन्छ डाक्टर साहब, भन्न सजिलो हुन्छ, कतिपयले भन्छन् नि तिमीले जसरी उपदेश दिन या अर्थी दिन सजिलो हुन्छ, आफै त्यहाँनिर परिहेऱ्यौ भने त्यो बेलामा तिमी पनि उफ नगरिकन सुख पाउँदैनौ भन्ने छ होइन। तपाईँहरूले यति मिठेरी भन्नुहुन्छ, कतिपय बेलामा तपाईँहरूले भनेको कुरा सापत लिएर हामी पनि भनिदिन्छौँ, तर त्यहीँनिर परेर हेर्दाखेरिमा त अचानकको चोट खुकुरीलाई के थाहा। एक्ज्याक्टली राजेन्द्रजी, तपाईँले भने जस्तो चाहिँ हामीले मानसिक भनेर जुन मानसिक रोगलाई हामीले बुझाइ गरिरहेका छौँ, अहिले विश्वमा हेऱ्यो भने विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने 1 अरब मानिसहरू मानसिक स्वास्थ्यको समस्याबाट पीडित छन् र अमेरिकाले त के भन्छ भन्दाखेरि अबको दिनमा मेन्टल हेल्थ क्राइसिस भएर त्यहाँ एन्जाइटी र डिप्रेसन बढ्ने अवस्थामा छ कि भन्दाखेरि हाम्रो बुझाइ हामीले के यो एन्जाइटी, डिप्रेसन, मनोविज्ञानको कमजोरी भागलाई यो कडा मानसिक रोग बुझेर पनि जनमानसमा एक किसिमको यसले नकारात्मक प्रभाव परेको चाहिँ अवश्य पनि हो। त्यसैले आजको दिनमा हामीले मानसिक स्वास्थ्य कसरी रहने र मानसिक स्वास्थ्य यो अहिलेको कोभिड-19ले उत्पन्न गर्ने जुन किसिमको एन्जाइटी, डिप्रेसन छ, यसलाई कसरी वहन गर्ने, कसरी यसको लागि राज्यले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ भन्ने कुरामा हामीले सोच्नु बाहेक अरू उपाय छैन। किनभने हामी यो समस्याबाट भाग्न सक्दैनौँ।
हामी यो समस्यालाई जसरी पनि बियर गर्नुपर्छ, जसरी पनि यसलाई हामीलाई कोप गर्नुपर्ने भएको हुनाले हामीले साँच्चै नै राजेन्द्रजी, मैले तपाईँले भन्छु, मेरो 20 वर्षको अनुभवमा मानसिक स्वास्थ्य र मानसिक रोगप्रतिको मेरो बुझाइ अहिले म हरेक दिन नयाँ नयाँ कुरा पाइरहेको अवस्था भएको हुनाले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो सम्बन्धी जुन किसिमको एउटा गलत धारणाहरू लिएर बसेको छ त्यसमा हामीले केही काम गर्नुपर्छ भने राज्यले पनि त यो मानसिक स्वास्थ्य भनेको त एउटा अभिन्न अङ्ग हो। अहिले म यहाँलाई भन्नु पर्यो भने संयुक्त राष्ट्र सङ्घको महासचिव जो अहिले हुनुहुन्छ उहाँले चाहिँ सबै राष्ट्रहरूलाई, उहाँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मानव सभ्यताको लागि मानसिक स्वास्थ्य भनेको चाहिँ एकदमै कोर फाउन्डेसन हो भनेर भन्छ कि। र अहिले हामीले चाहिँ मानसिक स्वास्थ्यको बारेमा हामी चिन्ता नगर्ने, राज्यले र यसमा लगानी नबढाउने हो भने भोलि हुने एन्जाइटी डिप्रेसनले मान्छेहरूको जीवनशैलीमा, उसको प्रोडक्टिभिटीमा, उसको क्वालिटी अफ लाइफमा, त्यसमा चाहिँ नकारात्मक प्रभाव परेर कति मान्छेले आत्महत्या पनि गर्ने अवस्था आउन सक्छ। होइन, त्यो देखिएकै छ डाक्टर साहब। जस्तै आत्महत्याकै कुरा गर्नुभयो भने खास गरी चैत्रबाट जेठको अन्तिमसम्मको एउटा तथ्याङ्क आएको थियो। त्यति बेलासम्म त्यो 3 महिनाको अवधिमा झन्डै 1300 मानिसहरूले आत्महत्या गरेका थिए। त्यस पछाडिको पनि परिस्थिति यो 6 महिनाको हेर्ने भने 2500 भन्दा बढी मानिसले यही लकडाउनको अवधिमा, म नेपालको कुरा गरिरहेको छु, आत्महत्या गरेको तथ्याङ्क छ होइन। अब यो सबै अवस्था हेर्दाखेरिमा चाहिँ कुनै न कुनै रूपमा आत्महत्यामा पुग्नु या विभिन्न प्रकारको अपराधमा पुग्नु भनेको मानसिक स्वास्थ्यमा केही न केही प्रकारको असामान्य, असन्तुलन या असाधारण अवस्था आउनु नै हो होइन। अब त्यो स्थिति त देखियो नै। एकदमै यहाँले भने जस्तो चाहिँ यो मानसिक स्वास्थ्यको समस्या भएर चाहिँ मान्छे आत्महत्यामा जाने हो, विशेष गरेर यो डिप्रेसनमा जाने हो, डिप्रेसन जाने हो। तर आत्महत्यालाई एउटा सानो एउटा तनाव भयो, स्ट्रेस, आर्थिक समस्या भयो, अथवा चाहिँ कुनै किसिमको पारिवारिक समस्या भएर मान्छेले आत्महत्या गरेको जुन बाहिर देखिन्छ त्यस्तो सहिलो चाहिँ छैन। यसमा चाहिँ मनोविज्ञान जोडिन्छ, यहाँ भनेको जैविकता जोडिन्छ, उसको सामाजिक परिवेश जोडिन्छ, पारिवारिक परिवेश जोडिन्छ। त्यसैले हामीले के लाग्छ भने आत्महत्यालाई रोकथाम गर्न सकिन्छ, तर हामीले यो बारेमा सचेतना ल्याउनु पर्यो। र मैले यहाँले एउटा सानो कुरा भन्नुपर्यो, नेपाल सरकारको सङ्घीय संसदले 2077 सालको असार 16 गते यो आत्महत्या हरेक दिन 16 जनाको भयो भनेर चाहिँ उनीहरूले स्वास्थ्य मन्त्रालयलाई चाहिँ आत्महत्या न्यूनीकरण गर्न र सर्वसुलभ मानसिक स्वास्थ्य सेवा दिनले निर्देशन दिएको अवस्था पनि छ कि हाम्रो देशमा। तर हामी निर्देशन दिन्छौँ, हाम्रो कार्यान्वयन के छ, त्यसको मोनिटरिङ कसले गर्ने? कोभिड-19 अगाडि पनि 15-16 जनाले आत्महत्या गर्थे हरेक दिन, आज आएर 18-20 जना भएको छ। त्यो बेलामा पनि हामीले चाहिँ धेरै कुराहरू यो बारेमा सोच्ने अवस्था थिएन। अहिले अलिकति यहाँहरूले, पत्रकारहरूले, मिडियाले पनि यसलाई सेन्सिटाइज गरेको अवस्थामा र म यहाँले राजेन्द्रजी भन्नु पर्यो भने आजभन्दा 1 महिना अगाडि हाम्रो वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले हामीलाई, हाम्रो सङ्गठनलाई बोलाएर, हाम्रो मनोचिकित्सा सङ्घलाई बोलाएर उहाँले बुझ्नुभयो के भइरहेको छ र के गर्नुपर्छ। यहाँले भने जस्तो कोरोनाको डर, यो कोरोनाको डर त्रासबाट जनतालाई कसरी मुक्त गर्ने भन्ने कुरा पनि गर्नुभयो। तर त्यो सँगसँगै हामीले दीर्घकालीन रूपमा राज्यले गर्नुपर्ने कुरा, आज आज विश्व स्वास्थ्य सङ्गठन विश्व मानसिक स्वास्थ्य दिवसमा ग्रेटर इन्भेस्टमेन्ट र ग्रेटर एक्सेसिबिलिटी भन्छ कि पर्याप्त लगानी पनि पर्याप्त गरौँ र पहुँच पनि पर्याप्त पुर्याउँ। तर यहाँले मैले भन्नु पर्यो विश्व स्वास्थ्य सङ्गठनको आँकडामा तथ्याङ्कले के भन्छ भने नेपाल जस्तो देशहरू, लो एन्ड मिडल इन्कम कन्ट्रिजमा हरेक 10 जनामा 8 जना मान्छे चाहिँ यो पहुँचभन्दा बाहिर छ, उपचारको पहुँचभन्दा बाहिर छ। कारण किन भन्दा एकातिर जनमानसमा आफ्नै किसिमको यो बारेमा बुझाइ छ। यो अलिकति डाक्टर साहब तपाईँलाई रोकेँ। जस्तै आज हामी मानसिक स्वास्थ्य दिवस भनेर तपाईँसँग अक्टोबर 10 तारिखलाई 1992बाट निरन्तर रूपमा वर्षेनी यो दिवस मनाइँदैछ। यसरी हेर्दा 38 वर्षको यो हामीसँग अनुभव रह्यो। तर तपाईँ र म यति बेला कुराकानी गर्दै गर्दा कतिपयलाई के लाग्न सक्छ भने मानसिक स्वास्थ्य भनेको त हामी पहिलातिर भन्थ्यौँ नि पागल हुनु, बौला हुनु होइन, अर्थात् असामान्य व्यवहार गर्नु, त्यसलाई मात्रै मानसिक स्वास्थ्यका रूपमा बुझ्दा पनि हामी आफैसँग भएको समस्या पनि उधिन्ने र त्यसका बारेमा चाहिँ तपाईँले भने जस्तो उपचारको पहुँच होला या यसलाई बुझ्ने कुरामा पनि कमजोरी गरिरहेछौँ, सत्य होइन? एकदमै। मैले फेरि म तपाईँलाई चाहिँ मे 13 मा युएनको अहिलेको जेनरल सेक्रेटरीले के भन्नुभएको छ भने मेन्टल इज एट द कोर अफ ह्युम्यानिटी भनेछ कि। र त्यो मानसिक स्वास्थ्यले हामीले के गर्छ, उहाँले भन्नुभएको छ हामीलाई समृद्धि बनाउँछ, हामी मानसिक स्वास्थ्य पनि हाम्रो इट लिड्स के भन्छ भन्दाखेरि हामीलाई चाहिँ रिच बनाउँछ भन्छ कि, समृद्ध बनाउँछ। हामीले आफ्नो जीवनमा गर्नुपर्ने दैनिक क्रियाकलापहरूलाई हामी योगदान गर्न सक्छौँ, पुरा गर्न सक्छौँ र हामीले सोसाइटीलाई चाहिँ योगदान गर्न सक्छौँ
भन्ने यस्तो किसिमको मानसिक रोग र परामानसिक रोग भन्ने बुझाइले पनि हाम्रो देशमा चाहिँ यसले गर्दाखेरि नकारात्मक प्रभाव हो। त्यसैले मैले के भन्छु भने मानसिक स्वास्थ्य भनेको त बिना मानसिक स्वस्थ रूपमा हामीले केही पनि काम गर्न नसक्ने। तपाईँले एउटा शब्द डाक्टर सरोज ओझा अहिले प्रयोग गर्नुभएको थियो नि, जस्तै संयुक्त राष्ट्र सङ्घको वर्तमान महासचिवले भनेको एउटा भनाइमा दुईटा त्यहाँनिर अलिकति जोडेर कुराकानी गरौँ न। मेन्टल हेल्थ भनेको कोर अफ ह्युम्यानिटीबाट आउँछ, अर्थात् मानवीयताको अन्तर बिन्दुबाट, होइन, फाउन्डेसन भन्छ अझै आधार स्तम्भ जग जे भनौँ त्यहाँबाट आउँछ एउटा। अर्को तपाईँसँग स्वस्थ मानसिक स्वास्थ्य छ भने अर्थात् मेन्टल हेल्थ लिड्स टु प्रस्पेरिटी, होइन, त्यसले समृद्धिमा लैजान्छ भने पछाडि त यो कति धेरै कुरासँग जोडिएको छ। तपाईँसँग मानसिक स्वास्थ्य सही छैन भने त केही पनि, न मानवीयता न समृद्धि न स्वास्थ्य, के चाहिँ रहेर? एक्ज्याक्टली, हामीसँग मानसिक स्वस्थता भएन भने न हामीले आफूलाई खुसी राख्न सक्छौँ, न हामीले परिवारलाई खुसी राख्न सक्छौँ, र न हामीले आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ। त्यसैले यो चिज त हाम्रो मनोविज्ञानको त एकदमै फाउन्डेसन हो। यसलाई हामीले चाहिँ राम्रो बनाउनलाई, यसलाई चाहिँ स्वस्थ बनाउनलाई मैले यहाँलाई अब भन्नुपर्छ स्वस्थ जीवनशैली भन्छु कि स्वस्थ जीवनशैलीमा हामी पहिला पनि कुरा गरेका थियौँ। हामीले स्वस्थ जीवनशैली अपनाउन सक्यौँ, हामीले यसलाई सकारात्मक रूपमा लिने। यहाँसँग पहिलो कुरामा हामीले आत्मबोधको कुरा गरेका थियौँ। हामीले वास्तवमा जीवनलाई बुझ्नलाई त धेरै बाँकी छ, तर जति बुझेका छौँ स्वस्थ जीवनशैली अपनाएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ कि कोरोनाबाट चाहिँ मानिसमा हुने जुन एन्जाइटी, डिप्रेसन जस्तो मनोसामाजिक समस्या छ त्यसलाई चाहिँ अवश्य पनि हल गर्न सकिन्छ भन्ने एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। मलाई कोही डाक्टर साहबले फोन गर्नुभयो, उहाँले भन्नुभयो मेरो ब्लड प्रेसर हाई भयो, धेरै हाई भयो, मेरो औषधिले कन्ट्रोलै भएन। डक्टरले नै, चिकित्सकले नै भनेको? उहाँ चिकित्सक हुनुहुन्छ। अनि सरोज उसले भाइ भन्छ, सरोज भाइ मलाई एकदमै गाह्रो भयो, डक्टरले त सबै ठिक छ, तपाईँ टेन्सन लिएर भयो भनेर भन्नुभयो। मैले उहाँलाई आजभन्दा 2 हप्ता अगाडि मैले उहाँलाई चाहिँ सर्टेन जीवनशैलीका कुराहरू गरेको थिएँ र हेर्नुहोस् डाक्टर साहब 2 हप्तापछि म तपाईँसँग कुरा गर्छु भनेर उहाँले हिजो मात्र मलाई कुरा गर्नुभयो। डाक्टर सरोज थ्याङ्क यू भेरी मच भन्नुभयो। किन भन्दाखेरि उहाँले भन्नुभयो कि मैले जब तनावलाई सकारात्मक रूपमा लिएँ, पोजिटिभली लिएँ र यसको जीवनशैलीको स्वस्थ जीवनशैली अपनाउने कोसिस गरेँ, मैले मेडिटेसन गरेँ, योगा। एउटै चिज थपुँदा डाक्टर साहब आज चाहिँ न टिकट काट्न परेको छ तपाईँसँग, न फी तिर्न परेको छ, गजब भएको छ, होइन? जस्तै तपाईँले उहाँ आफैमा चिकित्सक हो, तपाईँलाई पनि भाइ भनेपछि त उहाँ वरिष्ठ चिकित्सक हो, त्यसमा त प्रश्नै भएन। उहाँले यो कोरोनाको बेलामा मेरो त प्रेसर यति धेरै बढी भयो, म के गर्ने सरोज भनेर तपाईँलाई सोद्धा तपाईँले त सम्झाउने हो नि त, औषधि त खुवाउनु भएन। तपाईँले के भनेर सम्झाउनु भयो जसका कारण 2 हप्तापछि सरोज तिमीलाई धेरै धेरै धन्यवाद छ, मैले मेरो समस्या पनि थाहा पाएँ, अब मसँग त्यो प्रकारको समस्या रहेन भन्ने ठाउँमा पुग्नुभयो भन्नु चाहिँ के भएको थियो तपाईँले? मैले दाइ हेर्नुहोस् दाइ, तपाईँको डाक्टर मुटुको डाक्टरले हेरिसक्नुभयो, ब्लड प्रेसर कन्ट्रोलमा छ, तर हाई छ, तर कन्ट्रोल भएन। किनभने तपाईँ धेरै तनावमा गुज्रिनु भएको रहेछ। उसको अन्त नजिकको मान्छे चाहिँ अमेरिकामा छ, ऊ यहाँ हुनुहुन्छ, अनि उहाँ चाहिँ धेरै कोरोना पछि चाहिँ धेरै नै तनावमा हुनुहुँदैछ। मैले उहाँलाई के भने, हेर्नुहोस् दाइ, स्वस्थ जीवनशैली कसरी अपनाउनुहोस् भने ठिक टाइममा सुत्नुहोस्, ठिक टाइममा उठ्नुहोस्, 1 घन्टा एक्सर्साइज गर्नुहोस्, सुत्नुभन्दा अगाडि मेडिटेसन जस्तो, योगाहरू, मेडिटेसन जस्तो केही चिज गर्नु जसले तपाईँको मनमा भित्र चाहिँ एउटा पोजिटिभ हर्मोन सृजना गर्छ र तपाईँले चाहिँ आफ्नो जीवनलाई चाहिँ सकारात्मक हिसाबले हेर्नुहोस् दाइ। तपाईँले यति धेरै योगदान दिइसक्नु भयो, अब तपाईँलाई त के छ, तपाईँबाट मान्छेले अब फ्रुट लिने, तपाईँले त योगदान दिने हो सोसाइटीमा अहिले तपाईँ मान्छेले। हामीले त अब त जे गर्ने गरिसक्यौँ। त्यसैले स्वस्थ जीवनशैलीमा तपाईँले डाइटको कुरा, एक्सर्साइजको कुरा, योगाको कुरा, मेडिटेसन, मैले उहाँलाई मेडिटेसनको कुरा गरेको थिएँ, तर मलाई हिजो मात्र फोन गरेर भन्नुभयो थ्याङ्क यू भेरी मच सरोज भाइ, म अहिले धेरै मेरो तनाव कम भएर होला, म अहिले धेरै खुसी भएको छु। तपाईँको असल विद्यार्थी हुनुहुँदो रहेछ, परिवारको सदस्य हुनसक्छ, भाउजू या बच्चाहरू अमेरिकामा, उहाँ यहाँ हुँदाखेरिमा उहाँलाई बडो धेरै तनाव भइरहेको थियो। अहिले त्यस्तो देखिया छ, जस्तै परिवार कुनै ठाउँमा अड्किएको छ, बच्चाहरू विदेशमा छन्, त्यहाँ पनि कोरोनाको सङ्क्रमण छ, होइन, आफू यहाँ बसिएको छ, या बुवा आमा गाउँमा हुनुहुन्छ, आफू यहाँ बसेको छ, यो सबै कुराले नै मान्छेलाई चाहिँ लिन हुन्न भन्ने थाहा छ, तनाव लिनु हुन्न भन्ने थाहा छ, तर तनाव भइरहेछ। अन्तत त्यो भनेको मानसिक स्वास्थ्यमा त्यसले यति ठुलो घात गरिरहेछ, हामीले भनिसक्यौँ नि, मानवीयता पनि गुम्छ, समृद्धि पनि गुम्छ, कसरी त्यसलाई बुझाउने? यहाँनिर राजेन्द्रजी म तपाईँले भन्ने गर्छु, यो हामीले तनाव किन हुन्छ भने हामीले इन्फर्मेसनबाट तनाव आउँछ कि इन्फर्मेसन कहाँबाट आउँछ भने कि टेलिभिजन हेरेर आउँछ, कि चाहिँ हामीले कसैसँग टेलिफोनमा कुरा गरेर आउँछ, कि पत्र पत्रिका पढेर आउँछ। हेर्नुहोस् है त राजेन्द्रजी, र अहिले मैले जीवनको जीवनशैलीमा के हो भन्दाखेरि
बिहान उठ्ने बित्तिकै हामीले यस्तो खालको नकारात्मक न्युज लिन थाल्यो भने त दिनभरि हाम्रो जीवन खराब हुन्छ। त्यसैले इन्फर्मेसन जुन हामी लिन्छौँ सिलेक्टेड इन्फर्मेसन भन्छ कि यस्तो खालको इन्फर्मेसन लिउँ जसले हामीलाई चाहिँ एउटा ऊर्जा प्रदान गरोस्। जस्तो राजेन्द्रजी म तपाईँलाई आज विश्व मानसिक स्वास्थ्य दिवसमा बिहान तपाईँसँग कुरा गर्दा गर्दै मलाई आज एउटा पोजिटिभ इनर्जी डेभलप भइरहेछ कि किनकि कमसेकम आफ्नो ज्ञान र अनुभव तपाईँ मार्फत जनतामा सेयर गर्न पाइरहेको छु नि भनेपछि एउटा सकारात्मक इन्फर्मेसन लिने कोसिस गर्नुपर्छ सुरुदेखि बिहानदेखि नै र सुत्नु अगाडि कहिले पनि यो नेगेटिभ इन्फर्मेसनमा जानु हुँदैन। जस्तै डाक्टर साहब एउटै चिज थप्छु, हामीले जस्तै व्यक्ति विषय र विशेष कार्यक्रम चाहिँ हाम्रो टेलिभिजनको स्थापनादेखि 7:30 बजे गर्दै आयौँ र यो कार्यक्रम हामी असाध्यै सरल रूपबाट सहज रूपबाट हुनसक्छ चिया खाएर गर्ने प्रकारको गफ गर्छौँ। अनि कतिपय दर्शकले के भन्नुहुन्छ भने तपाईँ त त्यस्तो प्रश्न सोध्ने मान्छे यो कार्यक्रममा त प्रश्नै सोध्नुहुन्न नि सिधा सिधी मात्रै सोध्नुहुन्छ भन्नुहुन्छ। यसको अर्थ चाहिँ हामीले यो समयलाई अहिले ठ्याक्कै डाक्टर साहबले भने जस्तै बिहानको यो समयमा हाम्रा दर्शकको दिमागमा कुनै पनि प्रकारको नकारात्मक भावना या उहाँहरूलाई झड्का नपरोस् हाम्रो पनि प्रयास चाहिँ त्यही हो। एकदम राजेन्द्रजी सबभन्दा ठुलो कुरा नेपाल जस्तो हामी के कुरामा धनी छौँ भने हाम्रो बिलिफ सिस्टम भन्छ कि हामी जुन कुरामा हामीको एक किसिमको बिलिफ छ भगवानप्रतिको बिलिफ हाम्रो संस्कारप्रतिको बिलिफ हामीले आफ्नो आमा बुवाप्रति गर्ने भावको बिलिफ हामी एक आपसमा तपाईँ हामी बिचमा कति नजिकको सम्बन्ध छौँ। तपाईँले मलाई कुनै पनि तपाईँ मात्रै कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीले मलाई टेलिफोनबाट चाहिँ मलाई यस्तो भयो भनेर कुरा गर्न सक्ने अवस्था हामी छौँ जुन विदेशमा हुँदैन नि। यो संस्कार त हाम्रो धेरै ठुलो राम्रो कुरा हो। यो संस्कारलाई बचाउन सक्यो भने यही संस्कारले भूकम्पमा हामीहरूलाई यो डिप्रेसन एन्जाइटीबाट बचाएको हो आत्महत्या बचाएको हो नि राजेन्द्रजी। त्यसैले हाम्रो यो संस्कारलाई बरकरार गर्नुपर्छ हामीले र हाम्रो बिलिफ सिस्टम भन्छु मलाई लाग्छ कि हामीले जुन कुरामा विश्वास गर्छौँ त्यो विश्वासलाई सकारात्मक रूपमा लिन सक्यो भने धेरै कुरा तनावहरू कम भएर जान्छ। किनभने हामी अहिले यो कोरोनाबाट भाग्न सक्दैनौँ, हामीले यसलाई चाहिँ मुकाबिला गर्ने अरू उपाय नै छैन र मुकाबिला गर्नको लागि तपाईँ हाम्रो शरीरभित्र चाहिँ सकारात्मक हर्मोन भन्छ कि पोजिटिभ हर्मोन निकाल्ने हो भने हामीले यसलाई चाहिँ सकारात्मक स्वस्थ जीवनशैली अपनाएरै अगाडि बढ्यो भने हाम्रो इम्युनिटी पावर पनि बढेर आउँछ। त्यो इम्युनिटी पावरले पनि यो कोरोनालाई कम गर्नमा मद्दत गर्छ। कोही मान्छेहरू चाहिँ कस्ता पनि देखिन्छन् डाक्टर साहब भने उनीहरू के भन्छन् भने मलाई कोही समस्या छैन, म विषयको तनाव पनि लिन्न, म केही सब चिजमा म बडो बिन्दास हुन्छ नि होइन हामी बोलीको भाषामा बडो बिन्दास छु, मसँग ब्याङ्कमा ऋण छ के भयो त कमाएर तिर्नुला, मेरो घरमा यस्तो प्रकारको अभाव छ के छ त पुर्याउँला, त्यो प्रकारको कुरा चाहिँ गर्नुहुन्छ। तर उहाँहरू मनमा मानसिक स्वास्थ्य उहाँहरूको बिग्रिरहेको हुन्छ त्यो थाहा पाउनुहुन्न या त्यसलाई अनुभूत गरेर तपाईँहरू जस्तो विशेषज्ञहरूसम्म पुग्ने कुरालाई जहिले पनि आफैले सो अवरोध गरिरहेको हुनुहुन्छ। उहाँहरूलाई कसरी त्यो यथार्थबोध गराउने होला? यहाँले भन्ने कुरामा अहिले के छ भन्दाखेरि ह्युमन साइकोलोजीलाई हामीले हेऱ्यौँ भने हामीले जति पनि कुराकानीहरू गर्छौँ त्यो सबै हाम्रो टिप अफ द आइसबर्ग भन्छ कि एउटा 10% भाग मात्र हामीले बाहिर देखिने कुरालाई मात्र हामीले इन्टरप्रेट गरिरहेका हुन्छौँ। उसको 90% भाग जहाँभित्र अघि तपाईँले भनेको उसको जैविकता, उसको बायोलोजिकल फ्याक्टर, उसको साइकोलोजिकल फ्याक्टर त हामीले बाहिर देख्दैनौँ। र बायोलोजिकल साइकोलोजिकल फ्याक्टर भनेको के हो भन्दाखेरि मान्छेको माइन्ड दिमागमा कन्सियस माइन्ड र अनकन्सियस माइन्ड भन्छ कि कन्सियस माइन्ड र खालि 10% मात्र हामीले इन्टरप्रेट गर्ने हो, बाँकी 90% अनकन्सियस माइन्ड हुन्छ जसले हाम्रो जीवनशैलीलाई हाम्रो पर्सनालिटीलाई चाहिँ ड्राइभ गर्छ कि त्यो उहाँको अनकन्सियस माइन्डभित्रको जुन किसिमको उहाँको एउटा परिवेश हुन्छ त्यो परिवेश त उहाँले पनि थाहा नहुन सक्छ कहिले कहिले र उसलाई कसरी थाहा हुनसक्छ यो अनकन्सियस माइन्ड भनेको होइन। त्यसैले त्यो अनकन्सियस माइन्डलाई जबसम्म हामीले ब्रेक गर्न सक्दैनौँ जबसम्म उहाँले त्यो अनकन्सियस माइन्डभित्रका कुराहरू तनावहरूलाई रोकेर राख्छ तब उहाँ चाहिँ जहिले पनि स्ट्रेसमा हुन्छ। त्यसैले हामीले यो कुरा पनि बुझ्नु वैज्ञानिक तथ्यले के भन्छ भने हामीभित्र पनि कन्सियस र अनकन्सियस माइन्ड हुन्छ। हामीले व्यक्त गर्ने कुरा त बाहिर देख्ने 10% कन्सियस माइन्ड मात्र हो। तर अब मानिसहरूमा समस्या चाहिँ के देखियो भने अहिले खास गरी कोभिड सङ्क्रमणको कारण जागिर गुम्या छ, कोभिड सङ्क्रमणको कारण व्यवसाय बन्द भएको छ, कोभिड सङ्क्रमणको कारण हुनसक्छ औषधि प्राप्त भएको छैन, अस्पतालै जान सकिया छैन, कोभिड सङ्क्रमणको कारण अहिले तपाईँले भने जस्तो परिवारसँग भेट भएको छैन, अनि भनिदिएको छ यो कोभिड त 1.5 वर्ष 2 वर्ष पनि रहन सक्छ। यस्ता कुराहरूले चाहिँ मान्छे थप बढी मानसिक स्वास्थ्य बिग्रिँदै गयो कि? एक्ज्याक्टली राजेन्द्रजी मैले अघि पनि भने नि हामीहरू मैले यो 20 वर्षमा मैले फिलिङ गरेको के हो भन्दाखेरि तनाव किन सृजना हुँदो रहेछ भनेको यो बाहिरबाट आउने इन्फर्मेसनले गर्दा त्यो इन्फर्मेसनलाई हामीले कसरी इन्टरप्रेट गर्छौँ त्यसले रहेछ कि यहाँले भने जस्तो चाहिँ राम्रो पोजिटिभ कुरा गरेर अगाडि बढेर हेरौँ
किन हाम्रा आमा बुवाहरू जो मान्छे घरमा बसिरहेको छ उहाँहरूलाई कोरोनाको तनाव किन छैन त? किनभने उहाँले त्यो इन्फर्मेसन बुझ्नु भएकै छैन र बुझ्न चाहेको पनि छैन। तर हामी चाहिने भन्दा बढी इन्फर्मेसन बुझ्छौँ, चाहिने भन्दा बढी मिडियामा नेगेटिभ न्युजहरू हेर्ने कुरा गर्छौँ, जसले चाहिँ हाम्रो मनोविज्ञानलाई चाहिँ यसले नकारात्मक प्रभाव पर्छ। त्यसैले नि विश्व स्वास्थ्य सङ्गठनले भन्छ अहिले चाहिँ सकेसम्म सामाजिक सञ्जालबाट विश्राम लिनुहोस्। सक्नुहुन्छ भने दिनमा एकचोटि मात्र कोरोना सम्बन्धी अपडेट, उही पनि यता एकदम अथेन्टिक उसबाट कुनै एउटा राज्यको चाहिँ मेन स्रोतबाट मात्र लिने गरौँ भनेर भन्छ कि। तर त्यसमा एउटा प्रगति भएको छ डाक्टर साहब, तपाईँहरूले कति महसुस गर्नु भएको छ? सुरुवातको दिनमा एकजनालाई कोरोना आउँदा ल हाम्रो ठाउँमा त कोरोना फेला पर्यो भने पछाडि मान्छेमा तनाव हुने, 1 जना 2 जना 5 जनाको निधन हुँदाखेरिमा त्यो हुने, ध्यानै 4 बजे सरकारको स्वास्थ्य मन्त्रालयको प्रवक्ताले कति भन्नुहुन्छ भन्ने थियो भने अहिले त एकै दिनमा काठमाडौँमा 2500 फेला पर्यो भन्दा पनि मान्छेले अब यो कोरोनासँगै बाँच्ने रहेछ, त्यो प्रकारको एउटा अनुकूलतासँगको जीवनशैली चाहिँ सुरु गरेछ। एकदम राजनीति यसलाई चाहिँ हाम्रो भाषामा डिसेन्सिटाइजेसन भन्छ कि। डिसेन्सिटाइज भनेको हामी आखिरमा हामीसँगै रहेछ नि त, हामीसँग हर्ड इम्युनिटी भन्छ कि। हामी यो कम्युनिटीमा एक किसिमको चाहिँ इम्युनिटी पावर बढेको अवस्था चाहिँ हो र हामीले एक्सेप्ट गर्यौँ नि, हामीले यसलाई चाहिँ एक्सेप्ट गर्यौँ र एक्सेप्ट गरेपछि एक किसिमको तनाव त हामीले भएन होइन। त्यसैले यो नै एउटा के हो भन्दाखेरि हाम्रो जीवनको चाहिँ महत्त्वपूर्ण भूमिका के हो भने हामीभित्र नै त्यो पावर छ, हामीभित्र नै यसलाई चाहिँ सकारात्मक रूपमा लियो भने चाहिँ यसले चाहिँ के गर्छ भने हाम्रो इम्युनिटी पावर बढाउँछ। त्यसैले नि मैले अघि भने हाम्रो बिलिफ सिस्टम र इन्फर्मेसनलाई हामी कसरी लिन्छौँ त्यो धेरै महत्त्वपूर्ण हुने रहेछ। यसलाई पोजिटिभली लियौँ भने हामीहरूमा इम्युनिटी पावर पनि बढ्छ, तनाव पनि कम भएर जान्छ होइन। तर यसलाई चाहिँ हामी नेगेटिभली लियौँ भने चाहिँ यसले चाहिँ हाम्रो ब्लड प्रेसर, सुगरदेखि हाम्रो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यमा पनि असर पर्ने भएको हुनाले त्यो चाहिँ सबभन्दा ठुलो खतरा होला नि डाक्टर साहब। जस्तै तपाईँले बोल्दै हुनुहुन्थ्यो, मैले बिचमा थपेँ, मानसिक स्वास्थ्यको एउटा पाटो जो आफैमा एउटा रोग होइन, तर त्यसले तपाईँले भने जस्तै अरू शारीरिक प्रकारका दीर्घ रोगसम्म पनि त्यसले हान्ने हुन्छ नि, त्यो पो खतरनाक छ नि होइन र? एकदमै एकदमै। त्यसैले भने नि कुनै पनि चिजको चाहिने भन्दा बढी तनाव भयो भने शरीरभित्र चाहिँ आफै सिस्टम डेभलप हुन्छ, जुन सिस्टमले हाम्रो ब्लड प्रेसर, सुगर हाई गर्ने हर्मोनहरू निस्किन्छ, त्यो जसको कारणले हामीलाई नै असर पर्छ। त्यसैले के भनिन्छ भने कहिले कहिले म राजनीति मेरो टिप्स के छ भने मलाई पनि कहिले कहिले एकदम टेन्सन हुन्छ, जस्तो प्लेन चढ्दाखेरि। तपाईँले त हुँदैन होला, किनभने तपाईँ त पहिल्यै सबै कुरामा तयार भएर बस्नुहुन्छ नि, किनभने अरूलाई तयार गर्ने मान्छे नि। होइन राजनीति मेरो जैविकता छ, बायोलोजी, मेरो आफ्नो पर्सनालिटी, सबैको आफ्नो पर्सनालिटी हुन्छ। त्यो पर्सनालिटीले चाहिँ परिस्थिति आएको बेलामा कसरी कोप गर्छ भन्ने कुरा हुन्छ। म तपाईँलाई एक्जाम्पल दिन्छु, जब प्लेनमा चढेको बेलामा प्लेन बेसरी हल्लिएको हुन्छ, मैले त्यो बेलामा भगवान्लाई एउटा पोजिटिभली सोच्छु कि अब भगवान नै छ जसले चाहिँ जे लेखेको छ त्यही हुन्छ भन्ने इन्टरप्रेट गर्ने कोसिस गर्छु कि आफूले आफूलाई। सकिन्छ भने त्यो बेलामा डिप ब्रिदिङ एक्सर्साइज भन्छ राजनीति, म तपाईँलाई एउटा सल्लाह दिन्छु। डिप ब्रिदिङ एक्सर्साइज भनेको हामीले एकैछिन 4 सेकेन्ड जति लामो सास लिने, अनि 4 सेकेन्ड जति होल्ड गर्ने, अनि 4 सेकेन्डमा लामो गरेर छोड्ने। यसरी हामी 5 पटक मात्र दिनमा त्यो टेन्सन भएको बेला गऱ्यौँ भने पनि यो शरीरभित्रको केमिकल चिजहरू, नेगेटिभ हर्मोन चाहिँ पोजिटिभ हर्मोन निस्किनेमा शरीरले नि निकाल्छ कि। त्यसैले मेरो विचारमा म यहाँलाई भन्नु पर्यो भने ह्युम्यान साइकोलोजी भनेको अथाह छ। यो त्यति अथाह छ जसरी नेपाल जलस्रोतको धनी भन्छौँ, अहिले हामी बिजुली हामी लोड सेडिङबाट मुक्त भइरहेको अवस्था छ। यही पानी थियो नि हिजो पनि, र अझ यो भन्दा पनि बढी निस्किन सक्छ। त्यसरी ह्युम्यान साइकोलोजीमा म यहाँ राजनीति मैले जाने कुरा के भने हामीसँग चाहिँ रिसोर्स छ। त्यो रिसोर्सलाई हामी कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामीले यस्तै कुरा इन्टरेक्सन गरेर अनुभव र ज्ञानबाट चाहिँ प्राप्त गर्ने कुरा रहेछ कि। त्यसैले मैले के भन्छु, म आजभन्दा 10 वर्ष अगाडि मैले तनावलाई कसरी वहन गर्थेँ र अहिले मैले कसरी वहन गर्ने भन्ने कुरा चाहिँ मेरोमा फरक, किनभने मेरोमा ज्ञान र अनुभव प्राप्त भयो नि। त्यसैले म नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्ने गर्छु आजको दिनमा भन्दाखेरि हामीसँगको जुन रिसोर्स छ, मनोविज्ञान छ, हामीसँगको जुन एउटा कल्चर छ, जुन किसिमको हामी एक आपसमा सद्भावहरू छ, यसलाई चाहिँ बरकरार राखेर एकले अर्कोलाई सहयोग गर्ने भावनामा हामी हिँड्यौँ र मनको भावनाहरू, फिलिङहरू सेयर गऱ्यौँ भने यो एन्जाइटी डिप्रेसनहरू धेरै कम भएर जान्छ राजनीति। अब समग्रमा प्रधानमन्त्रीज्यूले पनि तपाईँहरूसँग सरसल्लाह गर्नुभयो या तपाईँहरू विज्ञहरू पनि काम गरिरहनु भएको छ। पक्कै पनि हामी जुन दिनमा यो कोरोनाबाट पनि बाहिर आउनेछौँ त्यो दिनमा मानसिक स्वास्थ्यको एउटा भयावह चित्र र अवस्था रहनेछ। त्यसका लागि हामी तयार छौँ कसरी हाम्रा नागरिकलाई बाहिर ल्याउने भन्ने कुरामा? एकदमै। मैले भूकम्पकै एक्जाम्पल दिएँ, हेर्नुहोस् राजनीति, राज्यले चाहिँ यो स्वास्थ्यको सेवालाई जुन हिसाबमा चाहिँ सर्वसुलभ गराउनु पर्ने हो त्यो गराउने काम उहाँहरूले गर्नुभयो भने मानसिक रूपमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि किसिमको भनौँ न इमिडिएटली
ऊ चाहियो काउन्सिलिङ चाहियो भने पनि म टिचिङ हस्पिटलमा काम गर्छु। हाम्रो हटलाइन सर्भिस छ, 24 घण्टा खुल्ला सर्भिस छ। अरू सङ्घ संस्थाले पनि हटलाइन सर्भिसहरू उपलब्ध गराएको छ यो कोरोना पछि। त्यसैले मेरो चाहिँ के छ भन्दाखेरि राज्यले लगानी बढाउनु पर्यो, जनमानसमा यो मानसिक स्वास्थ्य सेवालाई पुर्याउनलाई चाहिँ सर्वसुलभ व्यापकता पुर्याउनुमा राज्यले पहल गर्नु पर्यो। तर जनमानसले पनि मानसिक भनेर पहिलाको जस्तो मानसिक रोगलाई बुझ्दै होइन कि यो मनोविज्ञान भन्ने त हाम्रो अघि आधार स्तम्भ हो जीवनशैलीको। यो मनोविज्ञानको बारेमा बढी बुझेर सकारात्मक हिसाबमा बुझेर आफूलाई पढेको बेलामा चाहिँ चिकित्सकसँग सल्लाह लिन, काउन्सिलिङ गर्न, औषधि गर्नमा चाहिँ कन्जुस्याइ गर्नु हुँदैन। यो नै अहिलेको आवश्यकता हो। हुन्छ डाक्टर साहब, धेरै धेरै धन्यवाद तपाईँको समयका लागि। आज यो महत्त्वपूर्ण दिनमा कुराकानी गर्न पाइयो। यति हाम्रा दर्शकका लागि आजको बिहानमा शुभ कुरा, उहाँहरूको स्वास्थ्य राम्रो बनाउने कुरा, उहाँहरूलाई स्वस्थ भएर भोलिका लागि काम गर्न तयार बनाउने कुरा गरिदिनु भयो। धेरै साधुवाद डाक्टर साहब। राजेन्द्रजी, यो लास्टमा टुगेदर वी आर स्ट्रङ्गर भन्छ। हामी मिल्यौँ भने हामी स्ट्रङ हुन्छौँ एन्ड टुगेदर वी क्यान ब्रिङ अ बिग डिफरेन्स भन्छौँ कि। त्यसैले हामी मिलेर चाहिँ एउटा चेन्ज ल्याउनु आवश्यक छ। त्यसैले यहाँ मार्फत म तपाईँलाई सबैलाई चाहिँ आजको दिनमा सुस्वास्थ्यको कामना गर्दै धन्यवाद दिन चाहन्छु। नमस्कार। डाक्टर सरोज प्रसाद ओझा आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। फ्याक्ट्स नेपालले विभिन्न विषयमा सर्वेक्षण गरेको छ र उसले निकालेको तथ्याङ्कमा खास गरी आज अक्टोबर 10 तारिकका दिनमा मानसिक स्वास्थ्यका विषयमा मेन्टल हेल्थ डेको दिनमा उसले निकालेको तथ्याङ्कमा के देखिन्छ भने 13 देखि 17 वर्ष उमेर समूहका व्यक्तिहरूमा 5.2% मानसिक रूपमा असन्तुलन देखिएको छ भने त्यो असन्तुलन 18 वर्षभन्दा माथिका चाहिँ जिन्दगीभरिलाई 10% अनि त्यसै गरी अहिले तत्कालका लागि 4.3% लाई यो प्रकारको समस्या देखिएको छ। त्यस्तै अर्को चाहिँ मुड डिसअर्डर, एकैछिनमा उसको चाहिँ अवस्था परिवर्तन हुने, त्यो चाहिँ 13 देखि 17 वर्ष उमेर समूहका लागि 0.8% भने 18 वर्षभन्दा माथिकालाई 1.4%, अहिले र जीवनभरि रहन सक्ने 3% समस्या देखाएको छ। त्यस्तै स्ट्रेस अर्थात् तनाव लिने सँग सम्बन्धित प्रकारको असन्तुलन हेर्ने हो भने 13 देखि 18 वर्ष उमेर समूहका लागि 2.8%, त्योभन्दा माथिका लागि 3%। अनि यही मानसिक स्वास्थ्य या सन्तुलन गुमाएका कारणले आत्महत्या गर्नेको दर 13 देखि 18 वर्ष समूहका लागि 4.1% छ भने त्योभन्दा माथिका लागि 7.2% छ। यो तथ्याङ्क जसलाई फ्याक्ट्स नेपालले एडल्टहरूमा अर्थात् वयस्कहरूमा उसले 15,088 जना र त्यसै गरी तल्लो उमेर समूहको 5,888 मा अनुसन्धान गरेको थियो। अनुसन्धान 100% मिल्दैन, तर यसले तथ्याङ्क एउटा सूचना र सूचक दिन्छ। यसले पनि भन्छ मानसिक स्वास्थ्य जोगाउन किन जरुरी छ। आजको व्यक्ति विषय विशेष अक्टोबर 10 तारिकको दिन विश्व मानसिक स्वास्थ्य दिवस। लगानी गरौँ मानसिक स्वास्थ्यमा र सबैको पहुँच पुर्याउँ भन्ने जो विचार र नाराका साथ बनाइदिएछ। तपाईँ हामी सबै स्वस्थ बसौँ, खुसी बसौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।